नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सु काठमाडौँमा सभामुखसँग शिष्टाचार भेटवार्ता, राष्ट्रपति र प्रधानमन्त्रीसँग पनि भेट्ने कार्यक्रम। निर्वाचन खर्च सीमा हेरफेर नहुने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। मन्त्रीहरू निर्वाचन प्रचारमा जान नपाउनेमा आयोग स्पष्ट। 14 महिनामा गठबन्धनले देशलाई बर्बादीतिर लगेको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचनले देशप्रति समर्पित सरकार दिन सक्नुपर्ने भनाई। चिकित्सा क्षेत्र सुधारको माग गर्दै डाक्टर गोविन्द केसीद्वारा 20औं सत्याग्रह सुरु। प्रधानमन्त्री देउबाले आफ्ना माग सम्बोधन गर्न चासो नदिएको आरोप। नेपालको मानव विकास सूचकाङ्कमा आएन सुधार। नेपालीको औषध आयु 68 वर्ष 4 महिना। र 7 महिला फुटबलमा नेपाल र श्रीलङ्का भिड्दै नेपाल 4-0 ले अगाडि। अब खबरको सिलसिला प्रारम्भ गरौं। चिनिया टोली काठमाडौँमा सम्बन्धी प्रसङ्गबाट। सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकंग्रेस स्थायी समितिका अध्यक्ष ली झान्सु 3 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। ली झान्सु नेतृत्वको टोली विशेष विमानबाट आज अपराह्न काठमाडौँ अवतरण गरेको हो। अध्यक्ष लीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सभामुख सापकोटाले स्वागत गरेका हुन्। अध्यक्ष लीले भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबासँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ। भ्रमणका क्रममा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि भेट गर्ने कार्यतालिका छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि अध्यक्ष लीको भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रतिनिधिमण्डलले नेपालको औपचारिक भ्रमणका क्रममा भक्तपुर स्थित दरबार क्षेत्रमा भूकम्पपछि पुनर्निर्माण भएका संरचनाको अवलोकन गर्ने बताइएको छ। अध्यक्ष लीको नेतृत्वमा 6 जना चिनिया उच्च अधिकारी, सुरक्षाकर्मी, सञ्चारकर्मी सहित 60 जना रहेका छन्। अध्यक्षले नेपाल भ्रमण पूरा गरेर बिहिबार विशेष विमानबाटै स्वदेश फर्कने कार्यक्रम छ। यसैबीच नेपाल भ्रमणमा रहेका चिनिया जनकंग्रेसको स्थायी समितिका अध्यक्ष ली चान्सुले समकक्षी अग्नि सापकोटासँग आज शिष्टाचार भेट गरेका छन्। संसद भवन नयाँ बानेश्वरको तेलिचो हलमा सापकोटा र ली बीच भेट भएको छ। शिष्टाचार भेट सकिएसँगै चिनिया प्रतिनिधि मण्डल र सभामुख सापकोटा बीच द्विपक्षीय वार्ता पनि भएको छ। द्विपक्षीय वार्ताका क्रममा नेपालको संघीय संसद र चीनको राष्ट्रिय जनकंग्रेस बीचमा द्विपक्षीय सहकार्य र भ्रमण आदान प्रदान सहितका विषयमा छलफल भएको संसद सचिवालयले जनाएको छ। भेटमा संसदमा रहेका दलका प्रमुख सचेतक र नेपाल चीन मैत्री संसदीय समूहको टोलीका सदस्य समेत सहभागी थिए। सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक सहमति नजिक पुगेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज दिनभर भएको छलफलमा सहमति नजिक पुगेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका हुन्। दलहरूको आफ्नो आफ्नो अडान कायम रहेको भन्दै दलहरूका अडानमा सूक्ष्म ढङ्गले छलफल गर्ने उनको भनाइ छ। मन्त्री कार्कीले सहमतिपूर्वक सिट बाँडफाँड सम्पन्न गर्नका लागि सबै दलहरू लचिलो हुनुको विकल्प नरहेको बताएका छन्। आफ्नो अडान छ र ती अडानमा हामीले अलिकति सूक्ष्म ढङ्गले नै विश्लेषण गर्दै अगाडि बढेको अहिलेको अवस्था छ। 2-3 पक्षले दाबी गरेको अवस्था छ। त्यसलाई हामीले समाधान गरेर एउटै गठबन्धनको उम्मेदवार बनाउनु पर्नेछ। यी सब प्रयोजनका लागि द्विपक्षीय त्रिपक्षीय वार्ताहरू भइरहेको।
सहमति प्रयासका लागि सत्ता साझेदार दलहरूले द्विपक्षीय, त्रिपक्षीय र सामूहिक रूपले छलफल जारी नै राखेका छन्। केही निर्वाचन क्षेत्रमा सबै दलहरूले आफ्नो आफ्नो दाबी गरेका कारण उम्मेद्वार टुङ्गो लगाउन सत्ता साझेदार दललाई समस्या भएको छ। आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि सत्तारूढ गठबन्धनभित्रका 5 दलबीच सिट बाँडफाँडको टुङ्गो लगाउन लामो समय यता बैठक र छलफल चलिरहेको छ। प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले चुनावी अभियान थालेको छ। एमाले अध्यक्ष केपी ओलीले आज सामाजिक सञ्जाल मार्फत चुनावको अभियान थालेका हुन्। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि समानुपातिकको बन्द सूची बुझाउने एक साता अघि सोमबार ओलीले आफ्नो पार्टी सरकारमा गएपछि गर्ने कामको तालिका बनाइरहेको बताएका छन्। आफ्नो आधिकारिक फेसबुक पेज मार्फत एक भिडियो सन्देश सार्वजनिक गर्दै ओलीले समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई सार्थक बनाउने, कृषि क्षेत्रको विकासका लागि सुझाव मागेको बताएका छन्। साथै उनले अन्य विविध क्षेत्रका लागि पनि सुझाव माग्ने र सुझाव पाउने अपेक्षा गरेको बताएको एमाले सरकारमा गएपछि गर्ने कामको मसिनो गरी कार्यतालिका बनाएर कार्यान्वयन गर्ने तयारी गरेको उल्लेख छ। यसका लागि आवश्यक सुझाव र साथको अपेक्षा गरेको ओलीको भनाइ छ। नेपाल सुखी नेपाली निर्माण गर्ने सन्दर्भमा कृषि क्षेत्रको महत्त्वलाई यसैबीच नेकपा एमालेका अध्यक्ष केपी ओलीले पछिल्लो 14 महिनामा गठबन्धनले देशलाई बर्बादीतिर लगेको आरोप लगाएका छन्। आज जनकपुरमा नेपाल बुद्धिजीवी परिषदको प्रथम मधेस प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले अर्को 5 वर्ष फेरि गठबन्धनलाई दिन नहुने बताएका हुन्। अध्यक्ष ओलीले अबको निर्वाचन एमालेको पक्षमा नआए देश बर्बाद हुने समेत बताए। देशका लागि एमाले सरकार अनिवार्य छ। देशका लागि एमाले भएन भने देश बर्बाद हुन्छ। यो निर्वाचनहरूमा 5 वर्षमा आउँछन्, कहिले बिचमा पनि आउँछन्। यस्तै एउटा सामान्य निर्वाचन होइन यो। यति बेलाको निर्वाचन देशको भाग्य भविष्य कस्तो हुने भन्ने कुराको फैसला। अध्यक्ष ओलीले आगामी निर्वाचनले देशप्रति समर्पित सरकार दिन सक्नुपर्ने बताए। मङ्सिर 4 को निर्वाचन सामान्य नभएर देशको भाग्य र भविष्यको फैसला गर्ने निर्वाचन भएको उनको भनाइ थियो। अध्यक्ष ओलीले एमालेलाई सरकारमा जान मात्रै नभएर मुलुकलाई बचाउन, समृद्धिको बाटोतर्फ अघि बढाउन बहुमत आवश्यक रहेको जिकिर गरे। एमालेको नेतृत्वमा मात्रै देशमा शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतको विकास हुने ओलीको भनाइ थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आगामी निर्वाचनमा आयोगले तोकेको खर्चको सीमा हेरफेर नहुने स्पष्ट पारेका छन्। आज सिंहदरबारमा संसदको राष्ट्रिय सरोकार तथा समन्वयन समितिको बैठकमा उनले खर्चका सीमाका बारेमा विभिन्न टीका टिप्पणी सुनिएको भन्दै यसमा आयोगले कुनै हेरफेर नगर्ने बताएका हुन्। प्रमुख आयुक्त थपलियाले निर्वाचन प्रणाली महँगो भयो भन्नेहरू नै खर्चको सीमामा असन्तुष्ट देखिएको भन्दै असन्तुष्टि समेत जनाए। पढेको संविधानमा त दल चुनाव लड्छ भने पढ्छु, त्यस्तै लेखेर देख्छु। अब मेरो आँखा मिल्दैनन् होला। जहाँसम्म दल निर्वाचन लड्छ, दलको सिद्धान्त विचार निष्ठा निर्वाचन लड्छ भने त्यो निर्वाचनमा लाग्ने खर्च त दलले गरे भइ पनि किन व्यक्तिले दुःख दिनु पर्यो? सबै उम्मेदवार हामीले सीमा तोकिदिएका छौँ। दलले नै खर्च गरिदिने, उसैले चाहिँ जे गर्न पाउने भनेको त त्यो सबै गरिदिने हो भने त उम्मेदवारको खर्च बढ्ने त पुरै भएन नि। प्रमुख आयुक्त थपलियाले निर्वाचनमा दलले भाग लिने भएकाले उम्मेद्वारहरूको खर्च पनि सबै दलले नै बेहोर्ने व्यवस्था भए झन उचित हुने जिकिर गरे। बहालवाला मन्त्री मात्रै नभई केही सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले पनि निर्वाचन प्रचार गर्न नपाउनेमा आयोग स्पष्ट रहेको उनले बताए। त्यति बेर 18 वटा राजनीतिक दललाई यो ड्राफ्ट गरेर लिखित रूपमा दिँदा एउटा दलले चाहिँ मन्त्री पनि प्रचारमा जान पाउनुपर्छ भनेर लेखेकै दियो। 17 वटा दलले कुनै हालतमा भएन भने डकुमेन्ट हेर्ने भए पुरानो डकुमेन्ट देखाएको छ। प्रमुख आयुक्त थपलियाले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको प्रमाण फेला परे आयोगले आवश्यक कारबाही गर्ने पनि स्पष्ट पारे। प्रमुख आयुक्त थपलियाले आचार संहिता प्रतिको बुझाइ सत्तामा रहँदा वा नरहँदा फरक हुने देखिएकाले समस्या हुने गरेको पनि बताए।
आयोगले निर्वाचनमा राजनीतिक दलले 33% महिला उम्मेद्वार हुनुपर्ने गरी निर्वाचन ऐन संशोधन प्रस्ताव तयार गरेको पनि जानकारी दिएको छ। बैठकमा समिति सदस्यहरूले निर्वाचन खर्च, प्रचार प्रसार लगायतका विषयमा आयोगले गरेको व्यवस्थाका बारेमा जिज्ञासा राखेका थिए। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले मन्त्रीलाई चुनाव प्रचार प्रसार गर्न रोक लगाउने गरी जारी गरिएको निर्वाचन आचार संहिता तत्काल हटाउन माग गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा सम्मेलन समितिको बैठकमा उनले नेताहरू नै मन्त्री हुने हुनाले उनीहरूले निर्वाचनको प्रचार प्रसार गर्न नमिल्ने कुरा व्यावहारिक नहुने बताएका हुन्। नेता श्रेष्ठले निर्वाचन आयोगले राज्यको स्रोत साधनको दुरुपयोग हुन नदिन भनी निर्वाचन आचार संहिता कडाइका साथ लागू गर्नुपर्ने बताए। अनुगमन कहाँ गर्नुपर्छ भने राज्य र सरकारको साधनको प्रयोग गरिएको छ कि छैन, त्यहाँ दुरुपयोग भएको छ कि छैन, त्यहाँ चाहिँ अनुगमन गर्न जरुरी छ। तर मन्त्रीले चुनाव प्रचार प्रसार गर्न नपाउने भन्ने पनि हुन्छ र? पोलिटिकल लिडरहरू हुन्छन् उनीहरू, होइन? त्यसकारणले यो कुरा मिल्दैन। छलफलमा नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले प्रधानमन्त्री र मन्त्रीहरूले निर्वाचनमा प्रचार प्रसार गर्न नपाउने भनी जारी गरिएको निर्वाचन आचार संहिता कडाइका साथ लागू गर्न माग गरे। आचार संहितामा पारेर छापिसके पछाडि अब चाहिँ प्रधानमन्त्री मन्त्रीहरूले कडाइका साथ पालना गर्नुपर्छ भन्नेमा छौँ हामी। जस्तो अहिलेको झन् संसदीय चुनावमा मङ्सिर 4 गतेको चुनावमा प्रधानमन्त्रीले त डिफेन्ड गर्नुपर्छ, उहाँले सरकारी खर्च नगर्नुहोस्, त्यो राम्रो हुन्छ त्यसको मेसेज। तर प्रधानमन्त्रीले त डिफेन्ड गरेर हिँड्नुपर्छ। पूर्व सभामुख समेत रहेका नेमाङले आफ्नो दलको सुझाव विपरीत निर्वाचन आचार संहितामा सो प्रावधान राखिएको भन्दै त्यसको पूर्ण रूपमा पालना गराउने काम निर्वाचन आयोगले गर्नुपर्ने बताए। उनले निर्वाचनमा उठेका उम्मेद्वारहरूले घर दैलो गर्ने कार्यक्रमको पनि मिति तोकेर निर्वाचन आयोगले अव्यावहारिक काम गरेको भन्दै पुनर्विचार गर्न पनि ध्यान आकर्षण गराए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले मतदातालाई चुनावमा गरिने सानातिना भोजमा नबिक्न आग्रह गरेका छन्। आज रामेछापको मन्थलीमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले चुनावमा खाएको पैसाले केही मान्छे धनी नभएको बताएका हुन्। देश बिग्रियो भने देशका ठूला नेताहरूलाई केही फरक नपर्ने उल्लेख गर्दै अध्यक्ष लिङदेनले त्यसको प्रभाव जनतालाई नै पर्ने बताएका हुन्। यो देश बिग्रियो भने, बर्बाद भयो भने अहिले तपाईले देखिराख्नु भएको नेताहरूको केही पनि बिग्रिनेवाला छैन। शेरबहादुरको के बिग्रिन्छ, प्रचण्डको के बिग्रिन्छ? फेरि पनि भन्छु, यी दलहरूको बाकस खाली गरिदिन जरुरी छ। अध्यक्ष लिङदेनले ठूला भनिएका दलहरूले देश बर्बाद गरेको भन्दै आउने चुनावमा ती दलहरूको बाकस खाली गरिदिनुपर्ने उल्लेख गरे। यसो गर्न सकियो भने जनतालाई अब भेडा बाख्रा बनाउन सकिँदैन भन्ने चेत ठूला दलमा फिर्ने र सुध्रिएर आउने उनको भनाइ छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था भए मात्रै मुलुकको अवस्था सुध्रने बताउँदै अध्यक्ष लिङदेनले कालान्तरमा देशले धार्मिक द्वन्द्व बेहोर्नु नपरोस् भनेर राप्रपाले हिन्दू राष्ट्रको मुद्दा अघि बढाएको पनि स्पष्ट पारे। जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्नुको विकल्प नभएको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले संविधान र संसदीय सर्वोच्चताको मान्यताको आधारमा पनि राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्नुको विकल्प नरहेको बताएका हुन्। अध्यक्ष त्रिपाठीले विधेयक राष्ट्रपतिबाट दोस्रो पटक पनि प्रमाणीकरण नभए मुलुकमा दुर्भाग्यपूर्ण अवस्था आउने चेतावनी दिएका छन्। निर्वाचनको विषयमा मैले भनिहालेँ, हामी आगामी निर्वाचनमा अन्य राजनीतिक दलहरूसँग पनि सहमति गर्दै हामी अगाडि तालमेल गर्दै अगाडि बढ्छौँ र निर्वाचनका हरेक नतिजालाई जनताले दिएका जनादेशलाई हामीले सहर्ष स्वीकार गर्ने गर्छौँ। अध्यक्ष त्रिपाठीले सो विधेयकमा गैर-आवासीय नेपालीहरूलाई राजनीतिक बाहेक अन्य अधिकार दिने गरी नागरिकता दिने व्यवस्था पनि संवैधानिक भएकाले त्यसलाई अन्यथा ठान्ने र राजनीतिकरण गर्न खोज्न नहुने बताए। त्रिपाठीले आगामी निर्वाचनका लागि सांसद रेशम चौधरी लगायतका टिकापुर घटनाका बन्दीहरूलाई तत्काल रिहा गर्न सरकारसँग माग गरे। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी स्थित गीता सत्संग
भवनमा सत्याग्रह सुरु गरेका छन्। उनले सोमबार साँझ 5 बजेदेखि 20औं सत्याग्रह सुरु गरेका हुन्। डाक्टर केसीले आफ्नो माग पूरा गर्न सरकारलाई 2 साताको अल्टिमेटम दिए पनि चासो नदिएकाले अनसन थालेको बताए। आफ्ना मागप्रति सरकार अर्थात् प्रधानमन्त्रीले बेवास्ता गरेकाले प्रधानमन्त्रीकै गृह क्षेत्रमा अनसन सुरु गरेको केसीको भनाइ छ। अस्पताल सञ्चालन भइसक्नुपर्ने त्यो भएको छैन र अर्को कुरो अब मेडिकल कलेज सञ्चालन गर्नलाई कि के अरे ढाँचा चाहिँ युनिभर्सिटीको ढाँचा हो कि अथवा प्रतिष्ठानको ढाँचा भने त्यो त तुरुन्तै गर्न सकेछ नि के अरे चाहिँ प्रधानमन्त्रीले त तुरुन्तै निर्णय गर्न सक्छन् नि। त्यो गरेका छैन गरेर उल्टा राख्छन्। बरु मफियाहरूसँग मिलेर निजी मेडिकल कलेज खोलिरहेका छन्। खोल्ने जग्गामा चाहिँ र सरकारी आउन नदिने यिनीहरूले हुन् सरकारी आउन नदिने। डाक्टर केसीले शय्या संख्या अनुसार अस्पतालमा दरबन्दी बढाउन, जनसङ्ख्या अनुसार अस्पताल बनाउन, सरकारी अस्पतालमा टिकट, ल्याब परीक्षण र एक्सरे निःशुल्क गर्न माग गरेका छन्। स्थानीय निकायको बजेटको कम्तीमा आधा हिस्सा स्वास्थ्य र शिक्षा क्षेत्रमा लगानी गर्ने व्यवस्था गर्नुपर्ने उनको माग छ। ललितपुर कुसुन्ती स्थित अनन्त सेवा नेपालका सञ्चालक उदयराज भाटले एभिन्यूज कर्मी सुशील पाण्डे लगायतमाथि गरेको दुर्व्यवहारप्रति पत्रकार महासङ्घले आपत्ति जनाएको छ। नेपाल पत्रकार महासङ्घका महासचिव रोशन पुरीले एक विज्ञप्ति प्रकाशित गर्दै एभिन्यूज खबरमा भएको तोडफोड र पत्रकारमाथि भएको हातपात र दुर्व्यवहारको घटनाप्रति ध्यानाकर्षण भएको जनाएका हुन्। ललितपुरको कुसुन्ती स्थित अनन्त सेवा नेपाल बाल गृहका सञ्चालक भाटले त्यहाँ बस्ने बालिकामाथि यौन शोषण गरिरहेको विषयको खबर सम्प्रेषण गरेकै कारण आक्रमण, पत्रकारमाथि हातपात, दुर्व्यवहार जस्ता कार्य हुनु अत्यन्त निन्दनीय र प्रेस विरोधी भएको विज्ञप्तिमा उल्लेख छ। महासङ्घले प्रेस विरोधी कार्यमा संलग्नमाथि तत्काल कानुनी कारबाहीको प्रक्रिया अघि बढाई पत्रकार र सञ्चार गृहको सुरक्षामा गम्भीर बन्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। महासङ्घको एभिन्यूज प्रतिष्ठान शाखाले पनि विज्ञप्ति निकालेर घटनाको निन्दा गर्दै दोषीमाथि कारबाहीको माग गरेका छन्। यसैबीच एभिन्यूज खबरले पनि घटनामा संलग्नलाई कारबाहीको माग गर्दै महाराजगञ्ज प्रहरीले उजुरी दर्ता गराएको छ। भाट र उनका सहयोगीहरूले आइतबार बेलुका खबर प्रसारण भइरहेको समयमा आक्रमण गरेका थिए। आक्रमणमा संलग्न केहीलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान अघि बढाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सांस्कृतिक वैभवलाई विश्व सामु चिनाउन आवश्यक रहेको बताएकी छिन्। आज काठमाडौँमा राष्ट्रिय कविता महोत्सव 2079 का विजेता कविहरूलाई पुरस्कार वितरण गर्दै उनले परापूर्व कालदेखिका ज्ञान ग्रन्थ र विज्ञानको महत्त्वलाई उजागर गर्न आवश्यक रहेको बताएकी हुन्। राष्ट्रपति भण्डारीले नेपाली समाजका युगौँदेखि रहँदै आएका लोक साहित्य एवं साहित्यिक कृतिहरूलाई सङ्कलन गरी बाहिर ल्याउनु पर्ने आवश्यक रहेको पनि बताएकी छिन्। नेपाली समाजमा युगौँदेखि जीवित रहँदै आएका लोक साहित्य एवं साहित्यिक निधिहरूलाई सङ्कलन गरेर बाहिर ल्याउनु पर्ने छ र नेपाली सिर्जनाहरू पनि विश्व साहित्यको उत्कृष्ट कोटिमा पर्न सक्छन् भन्ने कुरालाई अनुवाद मार्फत विश्व सामु पुर्याएर प्रमाणित गर्नु पर्नेछ। राष्ट्रपति भण्डारीले नेपाली सिर्जनाहरू पनि विश्व साहित्यको उत्कृष्ट कोटिमा पर्न सक्छन् भन्ने कुरालाई अनुवाद मार्फत विश्व सामु पुर्याएर प्रमाणित गर्नुपर्नेमा पनि जोड दिइन्। उनले कविता महोत्सवले अन्तर पुस्ताको सम्बन्धलाई स्थापना गर्ने र नयाँ पुस्तालाई सिर्जना कर्ममा समर्पित गर्न सहयोग पुग्ने विश्वास पनि व्यक्त गरिन्। मानव विकास सूचकाङ्कमा नेपाल 143औं स्थानमा रहेको छ। आज काठमाडौँमा UNDP ले सार्वजनिक गरेको मानव विकास प्रतिवेदनमा नेपाल मानव विकास सूचकाङ्क 0.602 अङ्कका साथ 143औं स्थानमा रहेको छ। नेपालको सुस्थानलाई मध्यम मानव विकास सूचकाङ्कका रूपमा उल्लेख गरिएको छ। प्रतिवेदनमा नेपालको प्रतिव्यक्ति औसत आयु 68.4 वर्ष रहेको उल्लेख छ। दक्षिण एसियाली मुलुकहरूमध्ये श्रीलङ्का 73औं स्थानमा, मालदिप्स 90औं स्थानमा र भुटान 127औं स्थानमा रहेका छन्। त्यस्तै बङ्गलादेश 129,
भारत 132, पाकिस्तान 162 र अफगानिस्तान 180 स्थानमा रहेका छन्। स्विजरल्यान्ड 0.962 अङ्कसहित मानव विकास सूचकाङ्कमा पहिलो स्थानमा रहेको छ। नर्वे दोस्रो र आइसल्यान्ड तेस्रो स्थानमा छन्। हङकङ चौथो, अस्ट्रेलिया पाँचौं, डेनमार्क छैटौं र सातौं नम्बरमा स्विडेन रहेको छ। आयरल्यान्ड आठौं, जर्मनी नौं, त्यस्तै नेदरल्यान्ड 10औं नम्बरमा रहेका छन्। राष्ट्रसङ्घले 191 मुलुकको विवरण सार्वजनिक गरेकोमा दक्षिण सुडान सबैभन्दा पुच्छारमा छ। प्रतिवेदनमा विश्वव्यापी मानव विकास सूचकाङ्क लगातार दोस्रो वर्ष ओह्रालो लागेको छ। मानव विकास सूचक सन् 2020 र 21मा लगातार घटेको सूचकाङ्कले देखाएको छ। कोरोना महामारी तथा यसले सिर्जना गरेका विभिन्न आर्थिक सामाजिक समस्याले गर्दा मानव विकास सूचक ओह्रालो लागेको UNDP-ले उल्लेख गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले गुणस्तरीय जीवनयापनका लागि जनताको क्रय शक्ति बढाउन आवश्यक रहेको बताएकी छन्। आज काठमाडौँमा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP-ले मानव विकास प्रतिवेदन सार्वजनिक गर्दै उनले गुणस्तरीय जीवनयापनका लागि जनताको क्रय शक्ति बढाउन देशको अर्थतन्त्र सबल हुनुपर्ने बताएकी हुन्। मन्त्री भूषालले कृषि, पर्यटन र ऊर्जाबाट नै देशको सबल अर्थतन्त्र निर्माण गर्न सकिने भन्दै देश विकासका लागि जलस्रोत लगायतका प्राकृतिक स्रोतको उचित प्रयोग गर्नु आवश्यक सबल अर्थतन्त्रको निर्माणका लागि नेपालको प्रमुख आधार भनेको कृषि, पर्यटन र ऊर्जा हो। देश विकासका लागि जलस्रोत लगायतका प्राकृतिक स्रोतको उचित प्रयोग गर्नु आवश्यक छ। मन्त्री भूषालले औद्योगिकरण, यातायात सञ्चालन, सिँचाइ, कृषि विकास, खानेपानीको विकासमा विद्युतीय सामग्रीको प्रयोग गरेर उज्यालो भविष्य निर्माण गर्न सक्नुपर्ने बताइन्। जलस्रोत र ऊर्जाको दिगो विकास मार्फत आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै समृद्ध नेपाल निर्माणका लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिन आवश्यक रहेको उनको भनाइ थियो। 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा दिने उनको प्रतिबद्धता छ। मन्त्री भूषालले यो आर्थिक वर्षको अन्त्यसम्ममा करिब 16 अर्बको विद्युत व्यापार हुने प्रक्षेपण गरेको पनि जानकारी दिएकी छिन्। नेपालमा थप 179 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2600 PCR परीक्षणमा 127 र 2359 एन्टिजेन परीक्षणका क्रममा 52 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 50, ललितपुरमा 18 र भक्तपुरमा 7 संक्रमित थपिएका छन्। यस्तै थप 171 जना निको भएका छन्। हाल नेपालमा 2271 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयको तथ्याङ्क छ। तीमध्ये 2190 जना होम आइसोलेसनमा, 81 जना संस्थागत आइसोलेसनमा, 15 जना आइसियुमा रहेका छन्। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोनाका कारण 12015 जनाको मृत्यु भएको छ। शेयर बजारमा आज पनि दोहोरो अङ्कले गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से आज पनि 13.59 अङ्कले घटेर परिसूचक 1912.69 अङ्कमा झरेको हो। बजारमा आज 83,16,03,651 रुपैयाँ बराबरका 26,13,540 किता शेयर 20,558 पटकमा खरिद बिक्री भए। उपसमूहतर्फ म्युचुअल फन्ड सामान्य अङ्कले बढ्दा बाँकी 12 समूहको शेयर मूल्य घटेको छ। घट्दो बजारका बीच 18 कम्पनीको शेयर भने बढेको छ भने 149 कम्पनीको शेयर मूल्य घटेको छ। NRIC र NTC दुवैको शेयर मूल्य घट्दा अन्य उपसमूहमा 1.70% घटेको छ। यस्तै हाइड्रो र फाइनेन्सका शेयरका पनि बिक्री चाप बाक्लो छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले असोज पहिलो साता काठमाडौँको भैकुटी मण्डपमा सीट नाडा इलेक्ट्रोनिक्स भेहिकल प्रदर्शनीको आयोजना गर्ने भएको छ। एसोसिएसनले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असोज 6 गतेदेखि नै 9 गतेसम्म विद्युतीय गाडीको प्रदर्शनी गर्न लागेको जानकारी दिएको हो। नाडा इभी मेलामा नेपालमा उपलब्ध सबैजसो विद्युतीय सवारी साधन र तिनका पाठ पूर्जाबारे सम्पूर्ण रूपमा जानकारी समेत लिन सकिने आयोजकले जानकारी दिएका छन्। वर्तमान समयमा विद्युतीय सवारी साधनहरूको महत्त्व दिन प्रतिदिन बढ्दै गएको र यस्ता सवारी साधनहरूको बढ्दो प्रयोगले आफ्नै मुलुकमा उत्पादित जल विद्युतको उपभोग बढ्न गई देशलाई आत्मनिर्भर बनाउन समेत सहयोग पुर्याउने विश्वास आयोजकहरूले लिएको छ। यहाँ
माग चाहिँ बढ्दो क्रममा छ। अहिले नेपालको परिप्रेक्ष्यमा झन्डै अहिले 10 देखि 12% अहिले टोटल यो 4 व्हिलर गाडीहरूको भेकलको इम्पोर्टमा 10% भन्दा माथि अहिले इभीले ओगटिसकेको छ। हामीले अपेक्षा गर्छौँ सायद यो 5-6 वर्षमा त 50% भन्दा बढी चाहिँ अब इभीको मार्केट हुनेछ नेपालमा। नेपालमा पहिलो पटक विद्युतीय सवारी साधन, पाठ पूर्जा, वित्तीय सेवा एवं अन्य सम्बन्धित सरकारवाला सङ्घ संस्थाहरूको भव्य प्रदर्शनी रहने प्रदर्शनी 4 दिनसम्म चल्नेछ। वातावरण मैत्री विद्युतीय सवारी साधनको अपरिहार्यतालाई मनन गर्दै आयोजना गर्न लागि एक्सपोमा ठूला तथा साना गरी 51वटा स्टल र ब्लगहरू रहनेछन्। नेपालको अटो उद्योग नै धराशायी र कठिन मोडमा पुग्ने अवस्थामा यो क्षेत्रलाई चलायमान बनाउनका लागि मेला गर्न लागि नाडाको भनाइ छ। प्रदर्शनी लगभग 40,000 आगन्तुकहरूले अवलोकन गर्ने विश्वास आयोजकको रहेको छ। राज्य कोषको करोडौं लगानीमा निर्माण गरिएको झापाको मेचीनगर 7 प्याराभिट्टामा रहेको बस पार्क सञ्चालनमा आउन नसक्दा प्रयोगविहीन भएको छ। प्रयोगविहीन बस पार्क अहिले लागू औषध प्रयोगकर्ताहरूको अखडा बनेको छ। विशेष खबरको साथमा राज्य कोषको करोडौं लगानीमा निर्माण गरिएको झापाको मेचीनगर 7 प्याराभिट्टामा रहेको बस पार्क सञ्चालनमा आउन नसक्दा प्रयोगविहीन भएको हो। प्रयोगविहीन बस पार्क अहिले लागू औषध प्रयोगकर्ताहरूको अखडा बनेको हो। खुला र शान्त स्थानमा रहेको बस पार्क क्षेत्र लागू औषध प्रयोगकर्ताको पहिलो रोजाइ बन्दै गएको र यसले समाजमा नकारात्मक असर पुर्याएको प्रहरी प्रशासन तथा सरकारवाला निकाय बताउँछन्। प्रहरीको उपस्थिति नभएको अवस्थामा साँझको टाइममा बिहान पख यो लुकीछिपी दुर्व्यसनीमा परेका व्यक्तिहरूले सेवन गर्ने गरेको मैले पनि सूचना प्राप्त गरेको छु। लागू औषध प्रयोगकर्ता व्यापारीले त खुल्ला ठाउँ भिडभाड नभएको आफू सुरक्षित हुने ठाउँ खोज्छन् उनीहरूले। नेपाल भारत सीमानाका काकडभिट्टाको बस टर्मिनलको सवारी चाप र यातायातलाई व्यवस्थित गर्ने उद्देश्यले 9 वर्ष अघि निर्माण गरिएको बस पार्क प्रयोगविहीन हुनु दुःखद भएको स्थानीय बताउँछन्। चाँडोभन्दा चाँडो बस पार्क सञ्चालनमा ल्याउन उनीहरूले माग गरेका छन्। रात्रि सेवा अथवा बिहानको डे सेवा त्यहाँबाट चलाउने लोकल गाडी यहाँबाट चलाउने गरिदियो भने पनि अलिकति सहज हुन्छ कि जस्तो लाग्छ मलाई। यो क्षेत्र हुँदै लामो तथा छोटो दूरीका दैनिक 700 भन्दा बढी बस सञ्चालन हुँदै आएका छन्। बजार क्षेत्रको मध्यम भागमा रहेको 2 दशक पुरानो बस टर्मिनल अहिले साँगुरो भइसकेको छ। यत्रो हाइवे बनेर आउँदैछ, हामीले बस पार्कको लागि एउटा जमिन पनि प्राप्त गर्यौँ, त्यो अहिलेसम्म पनि हामीले व्यवस्थित बनाउन सकेनौँ, राम्रो बनाउन सकेनौँ। मेचीनगर नगरपालिकाले आन्तरिक स्रोतबाट रु 3 करोड 36 लाख र नगर विकास कोषको रु 7 करोड 77 लाख संयुक्त लगानीमा बस पार्क निर्माण गरिएको हो। रात्रिकालीन उज्यालोको लागि निर्माण गरिएका विद्युत र सौर्य बत्तीको कतिपय लाइटहरू चोरी भएका छन् भने शौचालय लगायतका संरचना गौचरणमा परिणत भएको छ। स्थानीय सरकारवाला निकायको उदासीनताका कारण यो बस पार्क सञ्चालनमा आउन नसकेको स्थानीयको गुनासो छ। बस पार्क सञ्चालनमा आउन नसक्दा यहाँका ठुला बजार क्षेत्रहरूमा ट्राफिक व्यवस्थापनमा झनै ठुलो चुनौती थपिएको छ। एबी न्युज खबरका लागि सन्तोष खैपाने, झापा। दैनिक उपभोग्य वस्तुको आपूर्ति, उत्पादन र बजारीकरण गर्दै आएको साल ट्रेडिङ कर्पोरेसनले तोरीको तेलको उत्पादन गर्ने भएको छ। आज कम्पनीको 60औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा दशैं अघिदेखि हेटौँडा स्थित नेपाल वनस्पति उद्योगबाट शुद्ध तोरीको तेल उत्पादन गरी बजारमा ल्याइने कर्पोरेसनले जानकारी दिएको हो। उपभोक्तालाई गुणस्तरीय तेल उपलब्ध गराउन चितवन लगायत तराई मधेसका कृषकबाट तोरी खरिद गरी निकट भविष्यमा प्रशोधित तोरीको तेल उत्पादन गर्न लागेको जनाएको हो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मीले पछिल्लो समय साल ट्रेडिङ कर्पोरेसनले अपेक्षित रूपमा नाफा गर्न नसकेको भन्दै चिन्ता व्यक्त गरे। कर्पोरेसनले अहिले आयोडिन युक्त नुन, एसटीसी ब्रान्डको खाना पकाउने ग्यास, त्यस्तै चावल, गेडागुडी स्थानीय उत्पादनलाई प्याकिङ गरी उपभोक्तामाझ पुर्याउँदै आएको छ। कर्पोरेसनले आर्थिक वर्ष 2077-78 मा 10 अर्ब 39 करोडको उपभोग्य वस्तु बिक्री गरेको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले मुलुकको आर्थिक सूचकहरू चिन्ताजनक अवस्थामा रहेको बताएका छन्। महासङ्घले काठमाडौँमा गरेको विज्ञापन आचार संहिता सम्बन्धी अन्तर्क्रियामा उनले लामो समयदेखि अर्थतन्त्रमा समस्याहरू आइरहेको बताएका हुन्। अध्यक्ष गोल्छाले अर्थतन्त्र सङ्कुचन हुने अवस्था रहेकाले उद्योग र विज्ञापन व्यवसाय समेत सङ्कुचनमा पर्ने बताए। जति अर्थतन्त्र फस्टायो, उद्योग व्यवसाय बढे, नेपाल समृद्धितर्फ जान सक्यो र विज्ञापन बढ्छ भनेर कुरामा द्विमत छैन। अर्थतन्त्र सङ्कुचन जुन अहिलेको अवस्थामा छ, उद्योग व्यापार व्यवसाय र विज्ञापन व्यवसाय पनि सङ्कुचन हुने कुरामा हामीलाई प्रत्यक्ष रूपमा भोग्दै आएको विषय रहेको छ। अध्यक्ष गोल्छाले नेपालको विज्ञापन बजार कोभिडको प्रभाव नपरेको भए 20 अर्ब पुग्ने अवस्थामा रहेको बताए। विज्ञापन बोर्डका कार्यकारी अध्यक्ष लक्ष्मण हुमागैले होर्डिङ बोर्ड विज्ञापनका लागि हुने ठेक्का प्रथा रोक्ने तयारीमा रहेको बताए। म स्थलगत विज्ञापनमा ठेक्का प्रथा रोकिनुपर्छ भन्ने पक्षमा छौँ। हामी ठेकदारले राजस्व उठाउनु हुन्न भन्नेमा चाहिँ हामी लागू गर्छौँ त्यसलाई जसै पनि। तर अब हुन्न भन्दा भोलि मैले झन्डा बोकेर हिँडेर पाउन्न नि। विज्ञापन उठाउने अधिकार स्थानीय स्वायत्त शासन ऐनले कसले त्यो के ऐन छ त्यसले स्थानीय तहलाई दिएको छ। अब हुन्न भन्दै अरे अनि विकल्प के त? त्यो त भएन। अध्यक्ष हुमागाईले होर्डिङ बोर्ड विज्ञापन मार्फत उठ्ने राजस्व ठेकेदारले अब उठाउन नपाउने व्यवस्था लागू गर्ने पक्षमा बोर्ड रहेको समेत जानकारी दिए। उनले बोर्डले यो वर्ष डिजिटल मिडियाको ऐन बनाएर नै व्यवस्थापन गर्ने बताए। पर्वत र म्याग्दीको कालीगण्डकी नदीमा अवैध उत्खनन रोक्नका लागि प्रशासनले पहल थालेको छ। पर्वतको बुवारी बेनीदेखि डम्मु खोलासम्म कालीगण्डकी नदीमा अवैध रूपमा नदीजन्य सामग्री निकाल्ने गरेको पाइएपछि प्रशासनले स्थलगत अनुगमन गरेको हो। सावन भदौ महिनामा वातावरणीय प्रभाव मूल्याङ्कन विपरीत उत्खननमा रोक लगाइए पनि स्थानीय स्तरमा दोहन भइरहेकाले त्यस्तो सामग्री जफत गरेर लिलामको तयारी गरिएको छ। जलजला गाउँपालिकाले जलजला गाउँपालिका क्षेत्रभित्र वारीबेनीदेखि दमुवा खोलासम्मको यो क्षेत्र जलजला गाउँपालिकाको क्षेत्र पर्छ। यसमा चाहिँ प्रचलित कानुन विपरीत सर्वोच्चको आदेश अहिले कालीगण्डकी नदी क्षेत्रमा ढुङ्गा गिटी पालुवा ननिकाल्ने अन्तरिम आदेश जारी गरेको छ। अवैध दोहनमा संलग्नलाई पनि जरिवाना गराउने स्थानीय तह र प्रशासनको तयारी छ। जलजलाको लामाखेत, मोहनचोक, मिलनचोक, केराबारी, लस्तीफोर्से, खन्याघाट लगायतको क्षेत्रमा अवैध दोहन हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। नेपाल 6औं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। घरेलु मैदानमा सोमबार भएको समूह चरणको अन्तिम खेलमा श्रीलङ्कालाई 6-0 गोल अन्तरले हराउँदै नेपाल सेमिफाइनलमा प्रवेश गरेको हो। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा नेपाललाई जित दिलाउन अमीषा कार्कीले 2 गोल गरिन्। त्यस्तै कुमारी घिसिङ, सरू लिम्बू, अमृता जैसी र दिपा शाहीले 1-1 गोल गरिन्। खेलको 9औं मिनेटमा रश्मिले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएकी छिन्। खेलको 11औं मिनेटमा सरूले गोल गर्दै नेपाललाई 2-0 को अग्रता दिलाइन्। खेलको 17औं मिनेटमा अमृताले गोल गर्दा नेपाल 3-0 ले अघि रह्यो। पहिलो हाफको इन्जुरी समयमा दिपाले गोल गरेपछि नेपालले पहिलो हाफमा 4-0 को अग्रता बनायो। खेलको 76औं मिनेटमा अमीषाले गोल गर्दै नेपाललाई 5-0 को अग्रता दिलाइन्। त्यसपछि खेलको इन्जुरी समयमा अमीषाले दोस्रो गोल गर्दै नेपाललाई 6-0 को जित दिलाइन्। यस जितसँगै नेपालले अपराजित रहँदै अन्तिम 4 मा स्थान बनाएको हो। 2 खेलमा अपराजित रहँदै अङ्कविहीन बनेको श्रीलङ्का प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगितामा आयोजक नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिभ्सको सहभागिता रहेको छ। 9औं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत विभागीय टोली नेपाल पुलिस क्लबले लगातार दोस्रो जित निकालेको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा आज लुम्बिनी प्रदेशलाई 76 रनले हराउँदै पुलिसले लगातार दोस्रो जित निकालेको हो। पुलिसले दिएको 205 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको लुम्बिनीले विश्वभरमा 7 विकेट गुमाएर 168 रनमा
बनायो। यस्तै आज नै भएको अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले मध्य प्रदेशलाई 6 विकेटले हराएको छ। मधेसले दिएको 105 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको आर्मीले 18 ओभर 1 बलमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले 20 ओभरमा 7 विकेट गुमाएर 104 रन बनाएको थियो। मुलपानी क्रिकेट मैदान वर्षाका कारण खेल्न योग्य नभएपछि एपीएफ र बागमती बीचको खेल तथा एनआरएनए र प्रदेश 1 बीचको खेल भने रद्द भएको छ। गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म आयोजना हुनेछ। तर पुरुष क्रिकेट भने खेलाडी अगाडि नै आयोजना भइरहेको हो। अब पालो खास खबरको। निर्वाचन आयोगले प्रतिनिधि सभाको कार्यकाल समानुपातिक बन्द सूचीको मनोनयन अघिसम्म मात्र कायम रहने जानकारी सहितको पत्र संघीय संसदमा पठाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रमाणीकरण गरेर कानुन अधिकृत मोहनराज जोशीले विज्ञप्ति सहितको पत्र संघीय संसदमा पठाएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्पूर्ण कर्मचारीहरूलाई कार्यालय आउँदा पूरा बाहुला भएको लुगा लगाएर आउन आग्रह गरेको छ। डेङ्गु रोगको जोखिम कम गर्नका लागि मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज सूचना जारी गर्दै सार्वजनिक सामुदायिक र निजी क्षेत्रमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई कार्यालय आउँदा पूरा बाहुला भएको लुगा लगाउन अनुरोध गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले म्यानमार र मलेसियाका लागि नवनियुक्त राजदूतलाई आज शपथ ग्रहण गराएकी छन्। राष्ट्रपतिको कार्यालयमा म्यानमारका लागि हरिशचन्द्र घिमिरे र मलेसियाका लागि दिलराज पौडेलले राजदूतको पद तथा गोपनीयताको शपथ लिएका हुन्। शपथमा परराष्ट्र मन्त्री नारायण खड्का लगायत उच्चपदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रधान सेनापति प्रभुराम शर्मा र नेपालका लागि अमेरिकी राजदूत रेन्डी मेरीबीच आज भेटवार्ता भएको छ। सैनिक मुख्यालय भद्रकालीमा भएको भेटमा नेपाल अमेरिका सम्बन्ध र नेपाली सेनाका लागि अमेरिकाले गर्दै आएको सहयोगका बारेमा कुराकानी भएको बताइएको छ। बेरी आफ्नो कार्यकाल समापन गरी स्वदेश फिर्ता जान लागेकाले विदाई भेटका लागि जङ्गी अड्डा पुगेको सेनाले जनाएको छ। नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालय नेविसंघ समिति विघटन गरेको छ। नेविसंघ अध्यक्ष दुजाङ शेर्पाले आज विज्ञप्ति निकालेर नेविसंघ त्रिवी समिति विघटन गरिएको जानकारी दिएका हुन्। उनले त्रिवीमा अब अधिवेशनबाट नयाँ नेतृत्व चयन हुने बताएका छन्। नेकपा एमाले संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउन उपत्यकामा विशेष कार्यक्रम आयोजना गर्ने भएको छ। संविधान दिवस असोज 3 गते भए पनि निर्वाचन आचार संहिताका कारण 1 गते उपत्यकामा पदयात्रा आयोजना गर्ने निर्णय एमाले गरेको हो। काठमाडौँका विभिन्न चोकबाट सुरु हुने यात्रा बसन्तपुरमा पुगेर समापन हुनेछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीलाई जनकपुर धाम आगमनमा अवरोध गर्न खोजेको आरोपमा 11 जनालाई धनुषा प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई जनकपुर धाम विमानस्थल अगाडिबाट पक्राउ गरिएको हो। उनीहरूले ओलीलाई कालो झण्डा देखाउन खोजेका थिए। ओलीले बहकाउमा लागेकाहरूको कुनै दोष नरहेको भन्दै पक्राउ परेकालाई छाडिदिन प्रहरीलाई अनुरोध गरेका छन्। हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र चन्द्रदेव जोशी नेतृत्वको नेकपा संयुक्त बीच आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा चुनावी तालमेल हुने भएको छ। सोमबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी दुवै पार्टीले सो निर्वाचनमा तालमेल गरेर जाने सहमति गरिएको जानकारी दिएका हुन्। सहमति अनुसार नेकपा संयुक्त पनि जनता प्रगतिशील पार्टी नेपालको चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुनेछ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी एसिया रिजनल फाइनेन्सियल इन्क्लुजन इनिसिएटिभ सार्फीको उपाध्यक्ष चयन भएका छन्। जोर्डनको डेट्सीमा आयोजित ग्लोबल पलिसी फोरम 2022मा सहभागी हुन गएका अधिकारी सार्फीको उपाध्यक्ष चयन भएका हुन्। मालदिप्सका केन्द्रीय बैंकका गभर्नर अली हसिम उपाध्यक्ष चयन भएका छन्। तराईका विभिन्न स्थानमा काठमाडौँ आएका मिटर ब्याज पीडित किसानहरूमाथि प्रहरीले कीर्तिपुरमा बल प्रयोग गरेको छ। अस्थायी बसोबास स्थल बनाएर बसेका पीडितलाई कीर्तिपुर गेट नजिकै प्रहरीले लाठी प्रहार गरेको हो।
प्रहरीको कुटाईबाट केही किसान तथा युवा घाइते भएका छन्। 41 दिनदेखि पीडितहरूले माइतीघर मण्डलामा धरना दिँदै आएका छन्। काठमाडौँ महानगरपालिकाले आज बालाजु स्थित माछा पोखरी क्षेत्रको अनाधिकृत संरचनामाथि डोजर चलाएको छ। गुणस्तर विभागको कार्यालय अगाडि रहेको गुम्बा क्षेत्रमा सार्वजनिक जग्गा मिचेर बनाइएका घर तथा टहरा महानगरले आज भत्काएको हो। केही समयदेखि महानगरले अनाधिकृत संरचना भत्काउने कार्यलाई तीव्रता दिएको छ। अब पालो एभेन्यूज एट मौसमको। सामान्यतया आज देशभर आंशिकदेखि सामान्य बदली रह्यो। राति बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको छ। देशका केही स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।